Alright, ladies and gentlemen, boys and girls, how do I start? So welcome back to the channel everyone. I hope you guys are doing absolutely fine, and yes, if you are having this echo kind of sound, then I'm extremely sorry. Room भित्र अलिकति ढोकाहरु ड्याममा गरेर साउन्ड चाहिँ अलिकति echo जस्तो टाइपको भयो होला. So yes, finally I'm back with another video, and yeah, today is the day to conduct my Q&A. So let's start the Q&A. So here's the first question from Sam Dulal and Pratham Lam Chani है उनीहरुको क्वेशन चाहिँ your real name, where do you live in पोखरा भन्ने चाहिँ अब my real name is आकाश बिसी हैन and I live in पोखरा है पोखराको फुलबारी बस्छु हैन फुलबारी भन्ने ठाउँ. Let's go to second question है अनि सेकेन्ड क्वेशन चाहिँ केशव नेउपानेबाट छ अनि ब्रोले कुन क्यामेरा युज गर्नुहुन्छ ब्लगको लागि रे हैन अनि आई युज GoPro Hero 3 Plus Black Edition हैन अनि आई स्टिल हैव अर्को मेरो SD Cam 4000 पनि छ है. दिस इज माई सेकेन्डरी क्यामेरा हैन अनि Hero 3 Plus चाहिँ करेन्टली आई एम सुटिङ हैन त्यसमा भिडियो खिचिरहेको छु त्यही हो. अनि लेट्स गो टु थर्ड क्वेशन अनि निकेश बज्राचार्यबाट आछ फेसबुकमा है बेनेली TNT25 or CF Moto NK and why भन्ने छ. मेरो चोइस चाहिँ CF Moto 250 NK हैन बिकज TFT स्क्रिन छ अनि नयाँ फिचर्सहरु छ है स्पोर्ट्स मोड रेन मोड हैन अनि एग्रेसिभ लुक्सहरु छ है. अनि बेनेली TNT25 चाहिँ किन मन परेन भने चाहिँ अलिकति त्यो अर्डिनरी टाइपको बाइक जस्तो देखिन्छ के यसो हेर्दा फेरि के I don't like the looks के बरु 300 चाहिँ I absolutely love है 300 बेनेली TNT 300 चाहिँ 250 चाहिँ मलाई मन पर्दैन. अनि अर्को क्वेशन छ ओद्रा बेजबाट है अनि ब्रो तपाईको एज रे. सो माई एज इज 20 है सो आई एम अबाउट टु बी 21 इन सेप्टेम्बर 18th है अब आउने भनौँ असोजको 2 गते द्याट्स माई बर्थडे. अनि एनदर क्वेसन बाई इट्स नट अ क्वेसन राहुल महर्जनबाट यु विल बी अ बेस्ट मोटो ब्लगर डु योर बेस्ट ब्रो बेस्ट अफ लक फर मेकिङ न्यू इन्ट्रेस्टिङ भिडियोज. थ्याङ्क यू है राहुल थ्याङ्क यू राहुल महर्जन. एक्चुअली जसले कमेन्ट गर्नुभयो आई रियली एप्रिसिएट अल अफ यु गाइज है त्यही हो थ्याङ्क यू सो मच. सो एनदर क्वेसन फ्रम अभिषेक हमाल ब्रोले कुन एक्सन क्याम युज गर्नुहुन्छ कताबाट र प्राइस कति हो अनि एडिटिङ सफ्टवेयर भने चाहिँ मैले चाहिँ युज गर्ने GoPro Hero 3 Plus Black Edition हो हैन अनि प्राइस चाहिँ मैले सुरुमा खोज्ने बेला आई एक्चुअली सर्च धेरै वेबसाइटहरु सर्च गरेँ अनि आई फाउन्ड दिस gadgetbytenepal.com मा भेट्टा थिए हैन त्यसमा चाहिँ GoPro Hero 3 Plus Black Edition को चाहिँ 53500 थियो स्क्रिनशट यो हेरे हुन्छ है यति थियो प्राइस. अनि बट आई एक्चुअली गट इट इन चिप रेट है अलिकति चिप रेटमै पाएँ. अनि एडिटिङ सफ्टवेयर चाहिँ वन्डरसेयर फिल्मरा युज गर्छु मैले. एनदर क्वेसन फ्रम ब्ला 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 टिभी सो ब्रो वर्किङ भिजा हो कि स्टुडेन्ट भिजा रे या मेरो चाहिँ स्टुडेन्ट भिजा हो हैन. अनि एनदर क्वेसन फ्रम दिपेश निरौला _DPG है उसमा के अरे इन्स्टाग्राममा VR46 or Mark use 93 of course VR46 you may remember this picture है मेरो बाइकमा थियो नि त this part tail part हैन अनि and SMG or ride with Sagar of course SMG. अनि another question from Manish Pasnet in Instagram है bro I am a great fan of yours so thank you Manish sir. अनि Duke 250 or NK250 which is better NK250 is better त्यही हो. अनि let's get to another question from Raj Raut है अब कुन बाइक किनिहाल्यो भने बाइकहरुको चोइस कुरा गर्दा चाहिँ अब मेरो चोइसमा भएको भनेको चाहिँ KTM Duke 200 अथवा NK250 और क्रसफायर हैन कि बेनेली 300 अहिले भन्नाले मेरो पहिलेबाट मन पर्ने हैन. अनि बजेट वाइज गरे भने चाहिँ भन्नाले अब इन केस मैले पहिला किनेको कुरामा चाहिँ अब NS 200 नै दामी छ है अनि किनिहाल्यो भने चाहिँ अब इनर मध्ये नै किन्छु है त्यही हो बाइक त. अनि एनदर क्वेसन फ्रम योगेश रोचाल मोटो ब्लग शेयर गर्ने ब्रो एन्सर प्लिज रे. मोटो ब्लग चाहिँ हैन म सकेसम्म गर्न खोज्छु है म साथीहरुसँग ट्रिपहरु म्यानेज गर्ने
प्लानमा छु होइन। अब साथीहरूको पनि टाइम मिलेको छैन, सो साथीहरूसँग प्लान गरेर जान सक्छु। साथीहरूको कलेजले अथवा आफ्नो काममा बिजी भएर अलिकति भ्याएको छैन, अनि म एक्लै भइरहेको छु। होपफुल्ली म चाँडै लिएर आउँछु मोटो भ्लग्सहरू होइन, त्यही हो। अनि एनदर क्वेसन फ्रम सुविन्द्र मानन्दर है, ब्रो तपाईँलाई एनएस कस्तो लाग्यो? बाइक ओनरसिपको बारेमा हल्का भनिदिनु पऱ्यो अरे। सो एनएस चाहिँ एकदम होइन, त्यो बेला मैले लिने बेला चाहिँ अब बजेट वाइज नि एकदम दामी थियो है। अब मलाई फेरि एनएस त्यो सुरुको फर्स्ट मोडल हुन्छ नि, त्यो प्लेन कलरमा भएको त्यो मन पर्दैन। अनि अहिलेको यो 2017को त्यति अपेलिङ लाग्दैन क्या मेरो चोइसमा होइन। कि मलाई चाहिँ त्यही जुन चाहिँ मैले ल्याएको थिएँ नि 2015को मोडल थियो होइन, त्यो के भन्छ ड्युअल टोन कलर भएको हो, त्यो चाहिँ मलाई एकदम मनपर्छ है। अनि एनएस कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब एनएस होइन पावर त पावरफुल छ है। 200cc क्याटेगोरीमा ड्युक पछि अब पावरफुल भनेको एनएस नै हो होइन। अनि ओनरसिपको बारेमा भन्दा चाहिँ मैले चाहिँ अहिलेसम्म त्यस्तो खासै प्रब्लमहरू एकदम के त्यही क्लच प्लेट उड्ने होइन त्यस्तो प्रब्लमहरू कहिले नै परेन मलाई। 2015मा लिएको, अनि 2018मा बेच्दाखेरि चाहिँ जम्मा 23,000 किलोमिटर्स भएको थियो। धेरै पनि म त्यस्तो एग्रेसिभली नि चलाउने थिएन होइन। कहिलेकाहीँ चाहिँ आई युज्ड टु बी अ हुलिगन के पुरा स्टन्ट हान्थेँ है। आई वान्टेड टु बी अ स्टन्ट राइडर होइन। स्टन्टिङको चाहिँ एकदम मलाई उस थियो कि भित्रै पहिल्यैदेखि इन्ट्रेस्ट थियो क्या, अनि त्यही भएर आई वान्टेड टु बी स्टन्ट राइडर। सो मैले खास स्टन्ट्सको लागि भनेर ड्युक किन्छु भनेको त्यो अलिकति घरमा प्रब्लम भयो भन्नाले त्यो लिन सकेन। अनि आई बट एनएस, अनि एनएसमा सिकियो अलिअलि, त्यही हो। अनि एनएस चाहिँ एकदम के हुन्छ नि लङ टुर्सको लागि चाहिँ एकदम बेस्ट लाग्छ है मलाई। त्यति चाँडो ओभर हिट हुँदैन, 6 गियर छ, यु क्यान एक्चुली प्ले विथ द गियर्स के लङ टुरमा मजाले दिन्छ है। अनि मैले मुस्ताङ पनि गरेँ डबल लोड है मेरो साथीसँग। यहाँ अबदेखि पोखरादेखि मुस्ताङ गर्दा नि आई डिडन्ट फेस एनी प्रब्लम होइन। साथीहरूको क्लच जान लागेको थियो, क्लच प्लेट जान लागेको थियो 180 150हरूको है मेरो साथीहरूले लगेको बाइकहरू, तर बट आई डिडन्ट फेस एनी प्रब्लम। एन्ड या पावर पनि त्यस्तै दिइराखेको थियो, उकालो ओह्रालो मजाले तानिरहेको थियो है। ओनरसिपको बारेमा चाहिँ अलि डिटेल्ली कुरा गर्नुपर्छ क्या, इच पोइन्ट लिएर होइन। अनि एनदर क्वेसन फ्रम एसएमआर ट्रुपर्स है, ब्रो हामीले गियर चाहिँ कति बेला चेन्ज गर्ने हो, उकालो र ओह्रालोमा कति हुने? सो मैले त्यो पहिला हाउ डु राइड मोटरसाइकल फर बिगिनर्स भनेर मैले भिडियो पोस्ट गरेको थिएँ, अनि त्यसमा चाहिँ यो क्वेसन आएको थियो है। के हो भने खासमा ठ्याक्क अब हामी उकालोमा हुन्छ नि त, उकालोबाट तल जाँदाखेरि फर्स्ट गियरमा राख्ने के, अनि लिभर थ्रोटल है एक्सलेटर छोडिदिने, क्लच पनि छोडिदिने होइन। अनि दुइटै छोडेपछि के हुन्छ भने बाइक बिस्तारै झर्छ के, त्यो स्पिडमा नि झर्दैन, ओभर स्लो पनि हुँदैन। त्यो बेला चाहिँ हामीले बाइक चाहिँ होइन फुट ब्रेकले कन्ट्रोल गर्ने कि ह्यान्ड ब्रेक त्यति युज नगर्ने है, किनकि सब वेट अगाडि आएको हुन्छ। अनि यो मे एक्चुली फ्लिप के बाइक फ्लिप हुनसक्छ कि स्टपी हुनसक्छ कि, मैले स्टपी सिकेको त्यसरी नै हो है। अनि उकालोमा कुरा गर्दाखेरि चाहिँ होइन कहिले नि हाफ क्लचमा नचलाउने क्या। फर्स्ट गियरमा लियो है, फर्स्ट गियरले तान्छ, अनि सेकेन्ड गियरमा दियो होइन, सेकेन्ड गियरले तान्छ भनेपछि अब सेकेन्ड गियरमै दिने कि फुल थ्रोटल मात्रै दिने, डोन्ट युज क्लच के। क्लच हाफ गरेर त्यो हुतु गरेर तान्छ नि, त्यस्तो नेभर ट्राई टु डु द्याट, इट मे एक्चुली ड्यामेज अ क्लच प्लेट्स। सो फ्रिक्सन प्लेट्सहरू पनि जान्छ है त्यस्तो गऱ्यो भने। अनि एक्सलेटरको वायर पनि जानसक्छ, त्यही हो होइन। फर्स्ट गियर चाहिँ अब जतिमा राख्दा नि हुन्छ। ओह्रालोमा चाहिँ आई रिकमेन्ड फर्स्ट गियर है, फर्स्ट गियरमा राख्यो हुन्छ, किनकि ओह्रालोमा ग्राभिटीले तान्छ नि त, तान्दाखेरि स्पिड अलिकति बढ्छ, त्यो स्पिडलाई कन्ट्रोल गर्नु चाहिँ फर्स्ट गियर इज द बेस्ट। अनि उकालोमा चाहिँ त्यही डोन्ट युज हाफ क्लच होइन, हाफ क्लचमा नचलाउने। एन्ड लेट्स गो टु एनदर क्वेसन, नट अ क्वेसन है, दिस इज फ्रम माई फ्रेन्ड होइन, ओल्ड फ्रेन्ड, हामी स्कुलमा सँगै पढेको साथी प्रदीपले, हजुरको बाल चाहिँ कडा हो अरे होइन एक्चुली हाफ कडा बाल होइन, लुलो छ तर अलिकति लामो छ त्यही हो। अनि एनदर क्वेसन फ्रम विकल छेत्री है, हाउ मच मनी डिड यु अर्न फ्रम युट्युब, प्लिज यसको एन्सर दिनु अरे। यसको लागि चाहिँ लेट मी जस्ट ब्रिङ माई ल्यापटप है। So how much money do I earn? So let's go to Google Chrome, है YouTube.com, है, and
channel, my channel. Creator Studio, है अनि and let's go to dashboard. So this is my earning. I just earned $2.94. So yeah. Let's go to another question. Another question from Pradeep's Eco. अस्ट्रेलियाबाट फर्केसी फेरि मोटो भ्लगिङ कन्टिन्यू हुन्छ कि हुन्न सकेसम्म गर्न खोज्छु हैन भन्नाले फर्केसी त स्योर हुन्छ है अनि उता पनि म सकेसम्म मोटो भ्लगिङ गर्न खोज्छु हैन अस्ट्रेलियामा नि बिकज आई एम एडिक्टेड टु मोटो भ्लगिङ अनि भयो भने कुन बाइकबाट हुन्छ भन्दा उता त अब स्योर छैन कुन बाइकमा हुन्छ के हुन्छ है तर यहाँ भयो भने चाहिँ प्रोबेबली आई विल ट्राई इन CR600 or Benelli 300 I guess सकेसम्म चाहिँ सुपर स्पोर्ट्स लिम भन्ने सोच छ अब अलिकति कमाउनु पर्यो नि युट्युबबाट पनि सो यु गाइज मस्ट शेयर द भिडियो है अलिकति इन्कम होस् भनेर अनि धेरै कुरा किन्ने छ DSLR ड्रोन्सहरू एन्ड या द्याट विल बी फन है सो अनदर क्वेसन फ्रम पुकार भट्टराई है दाइ RC र ड्युक 390 को एक्ज्याक्ट प्राइस लभ यु ब्रो #झापा थ्याङ्क यू ब्रो है ड्युक 390 को प्राइस चाहिँ 729,900 छ है अनि RC 390 को चाहिँ 8,19,000 छ हैन सो अनदर क्वेसन फ्रम आई एम दिपेश GR हैन भाइबाट चाहिँ हाउ लङ विल यु स्टे एट अस्ट्रेलिया इन हुन मात्र जाने हो कि लागि सधैँको लागि हो भने हैन अस्ट्रेलिया चाहिँ अब 2018 को इन्टेक हो मेरो अनि 21 सम्म हुन्छ होला सायद है एन्ड भिजा थप्नी बस्ने त हो हैन सधैँको लागि त हैन obviously आई रिटर्न टु नेपाल है अनि when will you meet with पोखराज मोटो ब्लगर्स SJ पुन टावर ब्लग्स प्रशान्त PP हैन मैले चाहिँ SJ पुन र टावर ब्लग्सलाई चाहिँ भेटिसकेँ है उनीहरूले फेस रिभिल गरेको छैन सो आई डिडन्ट टेक इन माई ब्लग हैन RM 250 को भिडियोमा बनाउँदाखेरि भेटेको थिएँ त्यो बेला एन्ड प्रशान्त PP चाहिँ आई डोन्ट नो है मेरो साथीको भाइको पनि साथी हो भन्ने सुनेको थिएँ मैले हैन आई डोन्ट नो होपफुल्ली फ्युचरमा इफ दे विल कोलाबोरेट देन या नो प्रब्लम भेटौँला नि अनि हेre's a question from my oldest friend हैन एकदम क्लोजेस्ट फ्रेन्ड के स्कुल लाइफको हैन हि इज वान अफ माई बेस्टेस्ट फ्रेन्ड है अनि क्यान यु कर्स्क्रु इन यर रुम कर्स्क्रु सो लुक एट दिस वाट द कर्स्क्रु एक्चुली लुक लाइक हैन त्यो भन्दाखेरि मेरो लास्ट टाइम आई एक्चुली क्र्यास्ड एन्ड आई ह्याड अ प्रब्लम इन माई ह्यान्ड सो त्यहाँबाट गरेको छैन बट आई क्यान अभियसली डु अ ब्याक फ्लिप है आशिष दिस इज फर यु हैन ब्याक फ्लिप चाहिँ in my room also. So yes, how was that? So, yeah, I can do it. Corkscrew से सक्दिनँ ब्याकफ्लिप चाहिँ that was one for you है तेरी मेरी भयो and yes let's go to the last question I guess. This question is from Ivan Chaudhary है ताई हजुरको गर्लफ्रेन्ड छ कि छैन नो आई डोन्ट ह्याभ है मसँग गर्लफ्रेन्ड छैन बट यस थम्बनेलमा हेरेर चाहिँ यु गाइज माइट गेस है किन ब्रोले छैन भनेको बट सी इज माई बेस्ट फ्रेन्ड हैन बच्चैदेखिको साथी हो है वी मेट लाइक मोन्टेसरीमा हुँदाखेरि भेटेको त्यहाँबाट वी आर सो क्लोज हैन एन्ड इट हेज बिन लाइक 17 years आई गेस हामीले भेटेको है एन्ड या वी आर स्टिल टुगेदर भन्नाले अब मेरो नर्मल राइडहरू हुन्छ नि त पोखराभित्र भ्यालीभित्र या एक्चुली हामी सँगै गरिरहेको हुन्थ्यो कि आई डिडन्ट सो है आई एक्चुली ट्राई टु हाइडहरू के पहिला सुरुमा अलिकति अनकम्फर्टेबल लाग्थ्यो कि मलाई हैन माई प्यारेन्ट्स अल्सो थिएन है वी डोन्ट फेस एनी प्रब्लम सी इज माई बेस्ट फ्रेन्ड सो What's up, Bunty?
Happy birthday. Thank you. है आज बिहान पनि उठाइरहेको थिएँ क्या के अरे ह्याप्पी फ्रेन्डसिप डे भन्दै मेसेज गरिरहेको थिएँ सो या यु इफ यु आर माई ओल्ड फलोवर देन यु माइट हेभ सिन हर इन मेरो माटेपानीको भ्लग है यहाँ माटेपानी भ्लगको त्यो सानो क्लिप छ अनि या सी वाज देयर होइन अनि त्यसपछि क्रिसमस राइडमा नि सी वाज विथ मी आई ट्राई टु हाइड बट उसको खुट्टा मात्रै देखिरहेछ त्यही हो है अनि या अरू त खासै केही छैन आई गेस दिस वाज इट फर टुडे गाइज है एन्ड सकेसम्म मैले सायद सबैको क्वेसन राखेँ होला इफ कसैको क्वेसन छुट्यो भने चाहिँ आइएम एक्सट्रिमली सरी होइन फ्युचर भिडियोमा गरौँला नि त होइन 5000 सब्सक्राइबर भएपछि गरौँला होइन QnA भिडियो फेरि राखौँला एन्ड या so it's 12:18 AM होइन रातिको एन्ड आई एम स्टिल एडिटिङ दिस भिडियो है अनि ठ्याक्कै एउटा कमेन्ट आएछ कि QnA को लागि होइन QnA को लागि ठ्याक्कै एउटा क्वेसन आएछ एन्ड वाट वी हेभ इज क्वेसन चाहिँ कसको हो अजित लामाको होइन सो आर यु गोइङ टु अस्ट्रेलिया सो मेबी इट्स द लास्ट टाइम यु आर अन युरोप यु मे बी बिजी इन देयर न्यू प्लेस ओभर देयर सो डु यु प्लान स्टिल बी कनेक्टेड विथ युट्युब फ्रम देयर वाट माई एन्सर इज भने होइन या युट्युब चाहिँ म छोड्नेवाला छैन है एट एनी कस्ट सो डोन्ट वरी गाइज होइन भिडियोहरू आउँछ सो किप अन सपोर्टिङ है अनि के भयो भने चाहिँ मैले भिडियो फुल्ली एडिट गरेको थिएँ है अघि दिउँसोतिर मैले डिलिट गरिदिरहेको झुक्केर त्यो कति दिन भएको थियो एडिटिङ गर्ने बानी नभएको अनि इम्पोर्ट फाइल गर्छु भनेको झुक्केर नयाँ भिडियो एडिट गर्न पो स्टार्ट भइरहेको अनि त्यो सब एडिट गरेको गयो अनि मैले यो मेरो सेकेन्ड टाइम एडिट गरिरहेको छु सेम भिडियो है अनि त्यही हो अब अरू चाहिँ हुँदैछ एडिटिङ आई होप यु गाइज इन्जोयड दिस भिडियो लिभ अ लाइक इफ यु डिड subscribe to my channel if you are new if you don't subscribe then I'll come and steal your bike cause I don't own one what the hell I'm saying so if you guys are watching me for the first time then do check out my older videos and hit the subscribe button हैन त्यही यो घन्टी बजाइदिनु है and hopefully I'll see you very soon हैन नयाँ भिडियोको साथमा आउँछु म त्यही हो bye bye until then ride safe follow rules wear safety gears and peace out